एउटा यस्तो दृष्टिकोण जसले जीवनलाई सुन्दर बनाउँछ। स्वच्छ हावा एउटा यस्तो अधिकार जहाँ हरेक श्वास खुलेर फेर्न सकियोस्। परिवारसँग बिताएका हरेक पल अझ सुन्दर बनुन् अनि ठुला सपनाको उमङ्ग अझ उच्च होस्। त्यो भरोसा जसमा आज मात्र होइन आउने पुस्ताले पनि गर्व गर्न सकुन्। We run so life can live forward. Let's celebrate. मुस्कुराइरहेका अनुहार, खुसी परिवार र लहलहाइरहेका खेतबारी, यही नै हाम्रो वास्तविक पहिचान हो। यी छन् र त हामी छौँ। 27 वर्ष अघि हामीले सुरु गरेको यात्रामा हामी निकै अगाडि बढिसकेका छौँ। म एउटा यस्तो सफलताको बारेमा कुरा गर्न चाहन्छु जुन हामीले हालै हासिल गरेका छौँ, र त्यो हो 10 लाख ग्राहकहरूले आफ्नो जीवनको बेस्ट डिसिजन लिएको छन्। आज 10 लाख भन्दा बढी जोन डियर ट्र्याक्टरहरूले हाम्रा किसानहरूको सपनालाई यथार्थमा बदलिरहेका छन्। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु प्रत्येक ग्राहक, प्रत्येक किसान, प्रत्येक कर्मचारी, प्रत्येक च्यानल पार्टनर र जोन डियर इन्डियासँग जोडिनु भएको हरेक व्यक्तिलाई, जस बिना यो यात्रा सम्भव थिएन। हामी निरन्तर लगानी र नयाँ प्रविधिमा काम गरिरहेका छौँ ताकि किसानका समस्याहरूको समाधान निकाल्न सकियोस्, उहाँहरूको प्रोडक्टिभिटी बढाउन सकियोस् र उहाँहरूले आफ्नो मेहनतको उचित प्रतिफल प्राप्त गर्न सकुन्। हामी किसानहरूको प्रोडक्टिभिटी बढाउन जति गम्भीर छौँ, उहाँहरूको सुरक्षा र आरामका लागि पनि त्यति नै प्रतिबद्ध छौँ। त्यसैले हामीले हाम्रो मेसिनहरूमा थुप्रै सुरक्षा सुविधाहरू दिएका छौँ, जस्तो कि आरओपीएस, फिङ्गर गार्ड, पिटिओ सिल्ड, एन्टी स्किड, रबर म्याट, न्युट्रल स्टार, सेफ्टी स्विच जस्ता सेफ्टी सुविधा र उहाँहरूको आरामलाई ध्यानमा राख्दै उत्कृष्ट एसी केबिनको पनि सुविधा उपलब्ध गराएका छौँ। हामीलाई थाहा छ कि जोन डियर मेसिनका प्रयोगकर्ताहरू आजका आधुनिक र प्रगतिशील उपभोक्ता हुन् जो चाहन्छन् कि उनीहरूको मेसिन पनि उत्तिकै स्टाइलिस र आधुनिक देखियोस्। त्यसैले हामी हाम्रा उत्पादनहरूलाई नयाँ र आधुनिक लुक्समा प्रस्तुत गर्दै आइरहेका छौँ जुन हाम्रो ग्राहकको व्यक्तित्वसँग पनि मेल खान्छ। त्यसैले हामी सँगै रहनुहोला, किनकि यही सिलसिलालाई अगाडि बढाउँदै म प्रभात सक्सेना तपाईँलाई पावर र टेक्नोलोजीको 7.0 को अर्को एउटा शानदार एपिसोडमा स्वागत गर्दछु। हाम्रो यो तपाईँहरूलाई बाचा थियो कि हामी नेपालमा निरन्तर विश्वस्तरीय प्रविधिहरू भित्राउनेछौँ र यो सिलसिला पावर स्टियरिङ, ओइल इमर्ज डिस्क ब्रेक्स, प्लानेटरी गियर सिस्टम जस्ता सुविधाहरूबाट सुरु भएर अगाडि बढ्दै 4 व्हील ड्राइभ, पर्मा क्लच, रिभर्सिबल फ्यान, अटो ट्र्याक, कनेक्टिभिटी सोलुसन र अन्य धेरै आधुनिक प्रविधिहरूसम्म आइपुगेका छौँ। यसै यात्रालाई अगाडि बढाउँदै आज हामी हाम्रा उत्पादनहरूमा केही थप नयाँ सुविधा लिएर आएका छौँ। गत वर्ष पावर एन्ड टेक्नोलोजी 6.0 मा हामीले 5042D गियर प्रो मोडलहरू लन्च गरेका थियौं। हामीलाई यो बताउन पाउँदा निकै खुसी लागेको छ कि यी 5042D गियर प्रो ट्र्याक्टरहरू ग्राहकहरूमाझ निकै छिटो लोकप्रिय भएका छन्। यिनको राम्रो पर्फर्मेन्स देखेर हाम्रा ग्राहकहरूले 5105 40 HP मोडलमा पनि धेरै गियर स्पिडहरू दिइयोस् र यो प्रविधि 5105 मा पनि उपलब्ध गराइयोस् भन्ने माग राख्नु भएको थियो। यही प्रतिक्रियालाई ध्यानमा राख्दै अब हामीले लिएर आएका छौं नयाँ गियर प्रो 5105 2 व्हील ड्राइभ र 5105 4 व्हील ड्राइभ ट्र्याक्टरहरू। धेरै गियर स्पिडको अर्थ हो कि
तपाईले आफ्नो काम अनुसार सही गति रोज्न सक्नुहुन्छ। चाहे त्यो माटोको राम्रो खनजोत होस्, बिउ छर्ने काम होस् वा खेतको तयारी। यस नयाँ मोडलमा तपाईले पाउनुहुनेछ नयाँ स्टाइलिस स्टियरिङ व्हील, एन्टी स्लिप रबर फ्लोर म्याट र एउटा नयाँ आरामदायी सिट। यसले ट्र्याक्टरलाई आधुनिक लुक्स मात्र दिँदैन, बरु अपरेटरका लागि ट्र्याक्टर चलाउन अझ सहज र सुविधाजनक पनि बनाउँछ। र एउटा विशेष कुरा, 500 घण्टाको सर्भिस इन्टरभल, जुन आज हाम्रा 5050D, 5045D र 5042D मोडलहरूमा उपलब्ध छ। अब त्यही 500 घण्टाको सर्भिस इन्टरभल नयाँ लन्च गरिएका 5105 12x4 गियर प्रो र 5105 8x4 सिरिजका ट्र्याक्टरहरूमा पनि उपलब्ध हुनेछ। यसको अर्थ हो कम मेन्टेनेन्स कस्ट, कम डाउन टाइम र खेतमा काम गर्नका लागि धेरै समय। यसले तपाईको काम गर्ने क्षमता बढाउनेछ र ट्र्याक्टर सञ्चालनको खर्च घटाउनेछ। गियर प्रो 5105 विभिन्न किसिमका कृषि कार्यहरूका लागि उपयुक्त छ, जस्तै एम्बी प्लाउ, रोटरी टिलर, सीड ड्रिल, प्लान्टर र कृषि ढुवानी। त्यसैले के तपाईँ तयार हुनुहुन्छ त? स्टाइल, परफर्मेन्स र इफिसियन्सीको उत्कृष्ट सम्मिश्रण भएको यो ट्र्याक्टरलाई अपनाउन। तपाईहरूलाई थाहा नै छ, हामीले हाम्रो पावर एन्ड टेक्नोलोजी 5.0 मा 5E पावरटेक ट्र्याक्टरहरूमा क्रिपर स्पिड लन्च गरेका थियौं। यसपटक हामी 210 4 व्हील ड्राइभ ट्र्याक्टरहरूमा पनि क्रिपर स्पिड लिएर आएका छौं। यसबाट हामीलाई 0.38 देखि 0.8 किलोमिटर प्रति घण्टाको अल्ट्रा लो स्पिड प्राप्त हुन्छ। यो गति तरकारी रोप्न, केराको मल्चिङ, खाडल खन्न र मोलासिस मिक्सिङ जस्ता कार्यहरूमा निकै फाइदाजनक साबित हुन्छ। अर्को एउटा खुसीको खबर छ, अब 5210 ट्र्याक्टरहरूमा पनि 500 घण्टाको सर्भिस इन्टरभल उपलब्ध हुनेछ। यसको अर्थ अब तपाईले पटक पटक सर्भिस गराइराख्नु पर्ने छैन। साथै अपरेटरको आरामका लागि नयाँ र अझ बढी आरामदायी सिट पनि थपिएको छ। आउनुहोस् अब एउटा यस्तो ट्र्याक्टरको बारेमा कुरा गरौं जुन भर्सटाइल हुनका साथै कोस्ट इफेक्टिभ फार्मिङका लागि बनाइएको छ। हजुर, म जोन डियरको 5405 पावरटेक ट्र्याक्टरको बारेमा कुरा गर्दैछु, जसमा अब सिंगल परमा क्लच र रिभर्स PTO को उत्कृष्ट कम्बिनेसन दिइएको छ। परमा क्लच एउटा वेट क्लच टेक्नोलोजी हो, जसमा क्लच प्लेटहरू तेलमा डुबेका हुन्छन्। यसले गर्दा क्लच खिइने समस्या निकै कम हुन्छ, मर्मत खर्च घट्छ र क्लच प्लेटको आयु बढ्छ। तपाईलाई थाहा नै छ, जोन डियर मात्र एउटा यस्तो कम्पनी हो जसले परमा क्लचमा 5000 घण्टा वा 5 वर्षको वारेन्टी दिन्छ। अनि रिभर्स PTO भएको कारणले यो ट्र्याक्टर पोस्ट होल डिगर, रोटरी टेलर जस्ता विशेष कार्यहरूका लागि निकै उपयुक्त छ। रिभर्स PTO सुविधाले काममा थप फ्लेक्सिबिलिटी प्रदान गर्दछ। यसबाट तपाईले उपकरणको दिशा सुरक्षित रूपमा उल्टो बनाउन सक्नुहुन्छ, जुन विशेष गरी मेसिनमा अड्किएका कुराहरू सफा गर्न धेरै काम लाग्छ। यसले खेतको काममा हुने अवरोध हटाउँछ र मेसिन बिना कुनै रोकावट निरन्तर चलिरहन्छ। तपाईको विशिष्ट कार्य आवश्यकताहरूलाई ध्यानमा राख्दै हामीले पावरटेक 5405 ट्र्याक्टरमा अर्को एउटा उत्कृष्ट कम्बिनेसन लिएर आएका छौं। त्यो हो परमा क्लच र स्लो स्पिडको विकल्प। यी स्लो स्पिड भेरिएन्ट्समा गतिको सन्तुलन यसरी मिलाइएको छ कि यसको सबैभन्दा कम गति 1.4 किलोमिटर प्रति घण्टाबाट सुरु हुन्छ। यसले माटोको धुलो बनाउने प्रक्रियाको गुणस्तरमा सुधार ल्याउँछ र स्टोर रिपर जस्ता विशेष कार्यहरूका लागि यो पूर्ण रूपमा उपयुक्त छ। अर्को एउटा कार्य जसमा यी सुविधाहरूको संयोजन निकै उपयोगी हुन्छ, त्यो हो सुपर सीडर। यस कार्यमा ग्राउन्ड स्पिड एकदमै सटिक हुनुपर्छ र PTO परफर्मेन्स पनि स्थिर रहनुपर्छ, ताकि बालीको अवशेष व्यवस्थापन र बिउ राख्ने काम राम्रोसँग हुन सकोस्। यसले गर्दा बिउको अंकुरण राम्रो हुन्छ र उत्पादन पनि बढ्छ। तपाईहरूले देख्नु भएकै होला, हामीले पावर एन्ड टेक्नोलोजी 3.0 शोमा
ट्रम स्टेज 4 ट्र्याक्टरहरूसँगै एसी क्याब लन्च गरेका थियौं र आज त्यही आरामदायी र सुविधाजनक एसी क्याब ट्र्याक्टर माउन्टेड कम्बाइन हार्भेस्टर अर्थात् टिएमसीमा पनि जडान गर्न सकिन्छ। टिएमसीको कार्य गर्दा अपरेटरले कडा घाम, प्रदूषण र धुलो जस्ता हानिकारक वातावरणको सामना गर्नुपर्ने हुन्छ। तर टिएमसीमा जडान गरिएको एसी क्याब ट्र्याक्टरले अब उनीहरूको कार्यलाई सजिलो र आरामदायी बनाइदिन्छ। साथै हामी यी ट्र्याक्टरहरूमा जेडी लिङ्क कनेक्टिभिटी सोलुसन पनि ल्याउँदैछौँ। अब यसमा केही नयाँ सुविधाहरू पनि थपिएका छन्, जस्तै रियल टाइम पिटिओ अपरेसन स्टेटस र टोटल पिटिओ आवर्स रिपोर्ट। यसबाट कन्ट्र्याक्टर्सहरूले आफ्नो ट्र्याक्टरको प्रयोग जहाँबाट पनि मोनिटर गर्न सक्छन्। उनीहरूले पिटिओ र नन पिटिओमा चलेको समयलाई सही तरिकाले ट्र्याक गर्न सक्छन् र ग्राहकहरूलाई उनीहरूको वास्तविक प्रयोग अनुसार बिल दिन सक्छन्, एकदमै ट्रान्सप्यारेन्ट तरिकाले। खेतीपातीको बदलिदो स्वरूप र नयाँ प्रविधिहरू अपनाउने तपाईको चाहना, यसले हामीलाई सधैँ तपाईहरूका लागि केही नयाँ र अझ राम्रो गर्ने प्रेरणा दिन्छ। त्यसैले आउनुहोस्, अब म तपाईहरूलाई केही यस्ता नयाँ प्रविधिहरूको बारेमा बताउँछु जुन आज हामीले तपाईहरू सामु प्रस्तुत गरिरहेका छौँ। मलाई विश्वास छ यी प्रविधिहरूले तपाईको खेतीपातीसँग जोडिएका कामहरूलाई अझ प्रभावकारी रूपमा गर्न मद्दत गर्नेछन् र तिनलाई थप सुविधाजनक पनि बनाउनेछन्। भारतमा उपलब्ध जोन डियरको सबैभन्दा शक्तिशाली ट्र्याक्टर अर्थात् 5130M हो, जुन 130 हर्स पावरको ट्र्याक्टर हो। 5130M ट्र्याक्टरमा एउटा नयाँ प्रविधि भित्राउँदैछौँ, हाइड्रोलिक ट्रेलर ब्रेक सिस्टम। यसको अर्थ 5130M ट्र्याक्टर हाइड्रोलिक ट्रेलर ब्रेकको अप्सनमा पनि उपलब्ध हुनेछ। हाइड्रोलिक ट्रेलर ब्रेकिङ सिस्टमले भारी ट्रेलर वा अन्य उपकरणहरू जस्तै ठूला बेलर आदि तान्दा ब्रेकिङको कार्यक्षमतालाई अझ राम्रो बनाउँछ र थप सुरक्षा प्रदान गर्दछ। यस फ्याक्ट्री फिटेड अप्सनमा ट्र्याक्टरको हाइड्रोलिक तेलको प्रयोग ट्रेलरको ब्रेकरहरूलाई सक्रिय गर्नका लागि गरिने गरिन्छ। यसको सबैभन्दा ठूलो फाइदा यो हो कि जब तपाईँ ट्र्याक्टरको ब्रेक लगाउनुहुन्छ तब यस सिस्टमको मद्दतले ट्रेलरको ब्रेक पनि त्यही समयमा र त्यही अनुपातमा लाग्दछ, जसले गर्दा ट्र्याक्टर र ट्रेलर दुवैको ब्रेकिङ एकसाथ र सन्तुलित रहन्छ, जसले गर्दा नियन्त्रण राम्रो हुन्छ र भारी लोडको समयमा पनि ब्रेकिङ डिस्टेन्स कम हुन्छ। यस सिस्टममा प्रेसर रिलिफ र लिक डिक्टेसन जस्ता सुरक्षा सुविधाहरू पनि समावेश छन् ताकि हाइड्रोलिकसँग सम्बन्धित कुनै पनि किसिमको समस्याबाट बच्न सकियोस्। यी सबै सुविधाहरूले भारी लोड र बेलिङ जस्ता कार्यहरू गर्दा अपरेटरको सुरक्षालाई अझ बढाउँछ। अघिल्लो पावर एन्ड टेक्नोलोजी कार्यक्रममा हामीले जोन्ड्री 5M ट्र्याक्टरमा फ्रन्ट हिन्ज फ्रन्ट पिटिओ सुविधा प्रस्तुत गरेका थियौं। आज हामी तपाईलाई रियल वर्क एप्लिकेसन देखाउन गइरहेका छौं। फ्रन्ट हिन्ज फ्रन्ट पिटिओ एउटा यस्तो प्रविधि हो जसले तपाईको ट्र्याक्टरलाई बढी बहुमुखी बनाउँदछ। पिटिओको क्षमतासँगै तपाईले ट्र्याक्टरमा एकैसाथ दुईवटा उपकरणहरू चलाउने सुविधा पाउन सक्नुहुनेछ। अगाडिको पिटिओमा र अर्को पछाडिको पिटिओमा, जसले काम गर्दा कामको दक्षता धेरै गुणा बढ्छ। इलेक्ट्रो हाइड्रोलिक फ्रन्ट हिच कन्ट्रोल 1900 किलोग्रामको फ्रन्ट हाइड्रोलिक लिफ्ट क्षमता भारी उपकरणहरूलाई सजिलै तान्न र उठाउन मिल्ने गरी डिजाइन गरिएको छ। बहुमुखी कार्यमा सहयोग फ्रन्ट एससीभी र 118 एचपी को पिटिओ पावरका साथ यो ट्र्याक्टर विभिन्न प्रकारका उपकरणहरूका लागि पूर्ण रूपमा उपयुक्त छ। जोन डियर 5M ट्र्याक्टर एउटा मेसिन मात्र होइन, यो तपाईको खेतीपातीलाई नयाँ उचाइसम्म पुर्याउने एउटा भरपर्दो साथी हो जसले हरेक नयाँ प्रविधिसँगै तपाईको भविष्यलाई अझ सशक्त बनाउँछ। भट्टी फार्म हाम्रो देश आलु उत्पादनमा एउटा चिनिएको नाम हो।
हामीले जोन डियरको 5130M 130 हर्स पावरको ट्र्याक्टर यसकारण किन्यौं किनभने हाम्रा खेतहरू निकै ठूला छन् र हामीले धान, आलु र मकै जस्ता विभिन्न प्रकारका बालीहरू खेती गर्नुपर्ने हुन्छ। त्यसैले हामी आजको वैज्ञानिक युगमा खेतीपातीलाई उच्च प्रविधिद्वारा विकसित गर्न र आफ्नो योगदान पुर्याउन सधैँ तत्पर रहन्छौं। यस ट्र्याक्टरको शक्ति र क्षमताले हामीलाई भारी उपकरणहरू चलाउन मद्दत गर्नेछ, जस्तै फुरो, पोटेटो प्लान्टर, रोटरी टेलर, पावर हरो, डिस हरो, एमबी प्लग इत्यादि। यसको FHF PTO को मद्दतले ट्र्याक्टरको अगाडि पावर हरो वा रोटरी टेलर र पछाडि पोटेटो प्लान्टर जोडेर दुईवटा काम एकैसाथ गर्न सकिनेछ, जसले समय र पैसा दुवैको बचत गर्न सकिनेछ। खेतीको मुख्य सिजनमा जब समय निकै कम हुन्छ तब यसको उच्च हर्स पावर र दक्षताले गर्दा हामी कम समयमा धेरै काम गर्न सक्छौं। यसले श्रमिकमाथिको निर्भरता पनि कम गर्छ र कामहरू छिटो सम्पन्न हुन्छन्। समग्रमा हामी यो आधुनिक र शक्तिशाली ट्र्याक्टर प्रयोग गरिरहेका छौं। यो देख्दा हामीलाई लागिरहेको छ कि 130 हर्स पावरको यो ट्र्याक्टर हाम्रो लागि एउटा सही लगानी साबित हुनेछ। हामी ठूलो स्तरमा खेती र बिउ उत्पादन गर्छौं, त्यसैले यो ट्र्याक्टर हाम्रो लागि यान्त्रिकीकरणको दिशामा एउटा महत्त्वपूर्ण कदम रहेको छ। यो देख्दा हामीलाई लागिरहेको छ कि 130 हर्स पावरको यो ट्र्याक्टर हाम्रो लागि एउटा सही लगानी साबित हुनेछ। आज पावर एन्ड टेक्नोलोजीमा हामी जोन डियरको 5405 र 5075E ट्र्याक्टरहरूमा रेडियल टायरको विकल्प लिएर आएका छौं। जसले कार्यक्षमता, आराम र टिकाउपन यी तीनै पक्षमा सुधार ल्याउँछ। रेडियल टायरको लचिलो साइड वाल्सले भुइँमा करिब 15 देखि 20% सम्म कन्ट्याक्ट एरिया बनाउँछ, जसले गर्दा लोड समान रूपमा फैलिन्छ र राम्रो ग्रिप प्राप्त हुन्छ। यसको अर्थ हो उत्कृष्ट ट्र्याक्सन र अझ बढी तान्ने शक्ति। यी टायरहरूले झट्काहरूलाई राम्रोसँग सुस्छन्, जसले गर्दा भाइब्रेसन कम हुन्छ र अपरेटरले लामो समयसम्म काम गर्दा पनि कुनै असजिलो महसुस हुँदैन। रेडियल टायरमा रोलिङ रेसिस्टेन्स पनि कम हुन्छ, जसले गर्दा ट्र्याक्टरले तान्नको लागि कम बल लगाउनु पर्छ र फ्युल कन्जम्पसनमा पनि कमी ल्याउँछ। साथै यी टायरहरूले अत्याधिक तातो हुने समस्यालाई रोक्छ, जसले गर्दा यिनको आयु बढ्छ। यी दुवै सुविधाहरू विशेष गरी ट्रान्सपोर्ट, हाई स्पिड अपरेसन्स वा भारी कामहरूको लागि निकै उपयोगी साबित हुन्छन्। आज हामी एउटा विशेष प्रविधि लिएर आएका छौं, जसले ट्र्याक्टर र इम्प्लिमेन्ट बीच उत्पन्न हुने झट्का र भाइब्रेसनलाई कम गर्छ। हामीले 5E ट्र्याक्टरमा हिच सस्पेन्सन टेक्नोलोजीको विकल्प उपलब्ध गराएका छौं। यो प्रविधिले विशेष गरी ट्रान्सपोर्ट वा खेतीपातीको काम गर्दा ट्र्याक्टर र भारी उपकरणहरू उत्पन्न हुने भाइब्रेसनलाई कम गर्न निकै उपयोगी छ। ट्र्याक्टर र उपकरणबाट अपरेटर स्टेसनसम्म कम भाइब्रेसन पुग्ने हुनाले चालकलाई कम थकान महसुस हुन्छ र यसको काम गर्ने क्षमता बढ्छ। यसका साथै यस प्रविधिले तीव्र गतिको डुबानी ट्रान्सपोर्टको प्रविधिले ट्र्याक्टर उफ्लिने समस्यालाई पनि कम गर्छ, जसले गर्दा ट्र्याक्सन अझै राम्रो हुन्छ। यो सिस्टमले ट्र्याक्टर र उपकरण दुवैमा पर्ने दबावलाई कम गर्छ। हिचका पार्ट पूर्जाको आयु बढाउन मद्दत पुर्याउँछ। आजको समयमा जमिनको तयारीका लागि किसानहरूलाई 3 देखि 4 वटा फरक उपकरणहरूको आवश्यकता पर्दछ, जस्तै प्लाउ, कल्टिभेटर, डिस्क ह्यारो र लेभलर आदि। यसले किसानको खेतीको लागत बढाउँछ। जोत्नका लागि समय पनि धेरै लाग्छ र ट्र्याक्टर पटक खेतमा चल्नाले सोइल कम्प्याक्सन बढ्छ र माटोको ओसिलोपनमा पनि कमी आउँछ। सोइल कम्प्याक्सन अर्थात् माटो कडा हुनाले जराको विकास, पानीको सोच्ने क्षमता र बालीको उत्पादनमा असर पर्छ। अनि जब गहुँ, धान, उखु वा कपास जस्ता
बालीहरूको बिउ राख्नको लागि समय सीमित हुन्छ, तब ढिलो गरी बिउ राख्ने गर्दा उब्जनीमा नोक्सानी हुन सक्छ। अब यसको समाधान हो ग्रीन सिस्टम कम्बिनेसन इम्प्लिमेन्ट। यसमा एउटै युनिटमा चिसेल प्लाउ, डिस हेरो र रोलर बास्केट एकैसाथ जोडिएका हुन्छन् र खास गरी जोन डियरका 57 HP MFWD र सोभन्दा माथिका ट्र्याक्टरहरूका लागि डिजाइन गरिएको हो। यो एउटा निकै नै युनिक उपकरण हो। यसका धेरै फाइदाहरू छन्, जसमा जमिनको तयारी मात्र 1 वा 2 पटकको जोताइमा नै सकिन्छ, अर्थात् 3-4 पटक खेत जोतिराख्नुपर्ने आवश्यकता पर्दैन। यसले 20 देखि 25% सम्म समय बचत र 5 देखि 10% सम्म डिजलको बचत गराउँछ। माटोको कम्पेसन कम हुनाले बिउका लागि उत्कृष्ट सिडब्याट तयार हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा बिउ राख्ने समयमै हुन्छ, जसले गर्दा बालीको उत्पादन अझ राम्रो हुन्छ। यी सबैसँग कम उपकरणहरूको आवश्यकता पर्नुको अर्थ हो किसानले मेसिनरी खरिद गर्दा गर्ने कुल लगानीमा पनि बचत। छैन त यो फाइदाका कुरा? आउनुहोस् कल्पना गरौँ, भविष्यमा नेपालका किसानहरूले कसरी खेती गर्नेछन्। एउटा यस्तो खेत जसमा उनीहरूले आफ्नो डिजिटल डिभाइसमा ल्याटिट्युड, लङ्जिट्युड र जियो प्यारामिटरका साथ म्याप गर्न सक्नेछन्। उनीहरूसँग यस्तो प्रविधि हुनेछ जस्तै माटोको जानकारी, मौसमको सठिक पूर्वानुमान र बालीको अवस्थाबारे जानकारी दिनेछ। किसानहरूले कनेक्टिभिटी डिभाइस जडान गरिएका आधुनिक मेसिनहरूको प्रयोग गर्नेछन्। GPS मार्फत मेसिनको आवत जावत ट्र्याक गर्न सक्नेछन्, मेसिनको एडभान्स डायग्नोस्टिक गर्न सक्नेछन् र खेतीका आगामी चरणहरूको पहिले नै योजना बनाउन सक्नेछन्। अनि अर्कोतर्फ हामीसँग यो जानकारी हुनेछ कि तपाईँ कति समयदेखि हाम्रो ग्राहक हुनुहुन्छ, तपाईँसँग कुन कुन उत्पादनहरू छन्, तपाईँले तिनलाई कुन कुन कार्यहरूमा प्रयोग गर्नुहुन्छ र तपाईँ कुन प्रोडक्सन सिस्टममा काम गर्नुहुन्छ, ताकि हामी तपाईँलाई तपाईँको आवश्यकता अनुसार विशेष समाधान र सेवाहरू प्रदान गर्न सकौँ। हामीले यी मध्ये केही समाधानहरू हाम्रा अघिल्ला पावर एन्ड टेक्नोलोजी सेवाहरूमा लन्च गरिसकेका थियौँ र केही आज यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। एक वर्ष अघि पावर एन्ड टेक्नोलोजी 6.0 मा हामीले ट्रेम 3A 5210 र 5D ट्र्याक्टरहरूका लागि ग्रीन सिस्टम लिङ्क कनेक्टिभिटी सोल्युसनलाई फिल्ड इन्स्टलेसन किटको रूपमा प्रस्तुत गरेका थियौँ। यस कनेक्टिभिटी सोल्युसन मार्फत तपाईँले आफ्ना ट्रेम 3A ट्र्याक्टरहरूलाई स्मार्ट बनाउन सक्नुहुन्छ र आफ्नो ट्र्याक्टर प्रयोगको सम्पूर्ण जानकारी हाम्रो अपरेसन सेन्टर मोबाइल एपमा हेर्न सक्नुहुन्छ। हजारौं किसानहरूले ग्रीन सिस्टम लिङ्क फिल्ड इन्स्टलेसन किटलाई अपनाएर आफ्ना ट्रेम 3A ट्र्याक्टरहरूलाई स्मार्ट बनाइसक्नु भएको छ। हामीलाई यो जानकारी गराउन पाउँदा निकै खुसी लागेको छ कि अब यो ग्रीन सिस्टम लिङ्क सोल्युसन फ्याक्ट्री फिट विकल्पमा पनि उपलब्ध हुनेछ। आज हामी हाम्रो 5050D MFWD र 5210 MFWD मेकानिकल इन्जिन भएका ट्र्याक्टरहरूका भेरिएन्टहरूमा यो सोल्युसन लन्च गर्दैछौँ। यस कनेक्टिभिटी सोल्युसन मार्फत हाम्रो अपरेसन सेन्टर एपमा पाइने फिचर्सहरूका बारेमा त तपाईहरुलाई थाहा नै छ, जस्तै कि ट्र्याक्टरको टाढाबाट गरिने अनुगमन। यसको माध्यमबाट तपाईले ट्र्याक्टर अहिले काम गरिरहेको छ वा खाली छ, कति RPM मा चलिरहेको छ र डिजेल ट्याङ्कीमा कति डिजेल बाँकी छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। उच्च उपयोगका लागि सञ्चालन अलर्टहरूले तपाईको ट्र्याक्टरको उपयोगिता बढाउन मद्दत गर्नेछन्। जस्तै आइडल अलर्टले तपाईलाई इन्जिन बिना काम चलिरहेको जानकारी दिनेछ, जसलाई कम गरेर तपाई डिजेलको खर्च घटाउन सक्नुहुन्छ। फ्युल लेभल अलर्टले तपाईलाई ट्याङ्कीमा इन्धन कम भएको जानकारी दिनेछ, जसले गर्दा तपाईले सही समयमा खेतमै डिजेल पुर्याउन सक्नुहुन्छ। प्रत्यक्ष स्थान र स्थान इतिहास
तपाईको ट्र्याक्टर अहिले कहाँ चलिरहेको छ र दिनभरको ट्राभल हिस्ट्री अब तपाईले जुनसुकै मितिमा पनि हेर्न सक्नुहुन्छ। खेतको कार्य अभिलेखीकरण, खेतमा गरिएको कामको सही क्षेत्रफल र समयको जानकारी तपाईले वर्क डकुमेन्टेसनमा पाउनुहुनेछ, जुन तपाईले आफ्ना ग्राहकहरूलाई पनि सजिलै पठाउन सक्नुहुन्छ। फ्लिट व्यवस्थापन, यदि तपाईसँग धेरै ट्र्याक्टरहरू छन् भने ती सबैको निगरानी र कामको जानकारी तपाईले अपरेसन्स सेन्टर एपमा हेर्न सक्नुहुन्छ। यसको अर्थ अब ट्र्याक्टरको सम्पूर्ण जानकारी तपाईको औला फिङ्गर टिप्समा छ, किनभने हामी चाहन्छौँ कि यो डिजिटल युगमा हाम्रा किसानहरू पनि एक कदम अगाडि रहन्। पाँच वर्ष अघि हामीले भारतमा अटो ट्र्याक प्रविधि लन्च गरेका थियौं र यसलाई प्रयोग गर्ने किसानहरूले यसका धेरै फाइदाहरू अनुभव गर्नुभयो र यसैको उपयोगितालाई हेरेर हामीलाई अन्य धेरै किसानहरूबाट पनि यसको माग आउन थाल्यो। आज हामी यसको अपग्रेडेड संस्करण लिएर आउँदैछौं, जुन अझ बढी सटिक, स्मार्ट र प्रयोग गर्न सजिलो छ। अटो ट्र्याक एउटा स्ट्रेट रो भेहिकल गाइडेन्स सिस्टम हो जसले 2 इन्चसम्मको शुद्धताका साथ सीधा र एकनासका समानान्तर रेखाहरू बनाउँछ। यसको ह्यान्ड्स फ्री स्टियरिङ अनुभवले अपरेटरको थकान कम गर्छ र उसको उत्पादकत्व धेरै गुणा बढाइदिन्छ। यसका मुख्य फाइदाहरू यस प्रकार छन्। स्याटेलाइटमा आधारित सुधारेको सिग्नलका कारण अटो ट्र्याकले ट्र्याक्टरमा ड्याङ बनाउने जस्ता सटिक कामहरूमा 2 इन्चसम्मको रो टु रो शुद्धता सुनिश्चित गर्छ। यसले गर्दा अपरेटरले अन्तिम लाइनमा ओभरल्याप गरिराख्नु पर्दैन, जसको अर्थ हो समय र डिजेलको बचत, दुवैको बचत हुन्छ। अटोमेटिक स्टियरिङ युनिट, यसले स्टियरिङलाई पहिले नै निर्धारित गरिएको बाटोमा डोहोर्याउँछ, जसले गर्दा अपरेटरले बारम्बार स्टियरिङ समातिरहनु पर्दैन। यसले अपरेटरको थकान कम गर्छ र लामो समयसम्म काम गर्न सजिलो बनाउँछ। अटो ट्र्याक प्रविधि स्मार्ट खेतीपातीको दिशामा एउटा ठूलो कदम हो। यसको अपग्रेडेड संस्करणले किसानहरूलाई अझ राम्रो नियन्त्रण, आराम र बचतको अनुभव प्रदान गर्नेछ। हामी जे जति गर्छौं त्यसको एउटै उद्देश्य हुन्छ, हाम्रा ग्राहकहरूलाई भ्याल्यु सिर्जना गर्नु। जब तपाईँ हाम्रो मेसिन घर लैजानुहुन्छ तब तपाईँसँगको हाम्रो सम्बन्ध अझ प्रगाढ बन्छ। हामी तपाईँको उत्पादनको हेरचाहका लागि प्रतिबद्ध छौँ, चाहे त्यो समयमै स्पेयर पार्ट्सको उपलब्धता होस् वा तपाईँको नजिकै सर्भिस फेसिलिटी प्रदान गर्ने कुरा। त्यसैले हामी देशैभरि 57 टच पोइन्ट्सहरूको एउटा विस्तृत डिलर नेटवर्क स्थापना गरेका छौँ, जुन आधुनिक ग्याजेटहरू र तालिम प्राप्त प्राविधिकहरूले सुसज्जित छन्, ताकि तपाईँले छिटो र उत्कृष्ट सेवा पाउन सक्नुहोस्। र यही प्रतिबद्धताले नै हामीलाई बजारमा अलग बनाउँछ। हामी आगामी दिनहरूमा पनि इन्डस्ट्री फर्स्ट टेक्नोलोजिस्ट र स्मार्ट सोल्युसन जस्ता आविष्कारहरू ल्याइरहनेछौँ, जसले तपाईँको जीवनलाई सजिलो, खेतीपातीलाई लाभदायक र तपाईँको हरेक दिनलाई अझ राम्रो बनाउनेछ। हामी केवल ट्र्याक्टर मात्र दिँदैनौँ, बरु तपाईँको जिन्दगीको सबैभन्दा राम्रो निर्णय प्रदान गर्न विश्वास राख्छौँ। यसका साथै म प्रभात सक्सेना तपाईँहरू सबै स्वस्थ र खुसी रहनुहोस् बिदा माग्न चाहन्छु। अर्को वर्ष पावर एन्ड टेक्नोलोजीको नयाँ श्रृङ्खलामा भेट्ने बाचासहित नमस्कार।